नमस्कार साथीहरू, स्वागत छ तपाईको हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज म एउटा नयाँ भिडियोको नयाँ जानकारी लिएर आएको छु। तपाईले गाइस जान चाहनुहुन्छ कम्पनीको काममा, म्यानुफ्याक्चरिङको काममा, त यो जो भिडियो छ तपाईको लागि बेस्ट हो, किनकि यो कम्पनीमा म एउटा कम्पनीको डिमान्डको जानकारी लिएर आएको छु। यो जो कम्पनी छ गाइस, सायाक्रियत छ कम्पनीको नाम भयो। द्याट मिन्स यो एउटा चाइनिज कम्पनी छ। मलेसियाको तपाईको कन्ट्री भयो। कम्पनीको नाम छ सायारिकात लानरिक इन्डस्ट्रिज एसटिएनबिएसटी। यस्तो नाम छ चाइनिज कम्पनीको, यस्तो नाम हुन्छ। त्यसपछि पेराक लेखेको छ यता। पेराक भनेको यो जो कम्पनी छ पेराक जिल्लामा छ। त्यसपछि गाइस थप जानकारी दिँदाखेरि यो डिमान्डको लट नम्बर छ 284035 अनि कम्पनीको नाम छ सायारिकत लानरिक इन्डस्ट्रिज एसटिएनबिएसटी पेराक। यो कम्पनीले गाइस डिमान्ड पठाएको छ मेन पावरमा मावेन रिक्रुटमेन्ट सर्भिसेस प्राइवेट लिमिटेड। मेन पावरको एउटा अझै नाम छ बेबी स्टार इन्टरनेसनल प्राइवेट लिमिटेड मेन पावरको एउटा एड्रेस छ तपाईको सम्पर्क गर्नेलाई काठमाडौँ एमपी नम्बर 9 सिनामङ्गल काठमाडौँ। त्यसपछि गाइस थप जानकारी दिँदाखेरि यो कम्पनीमा तपाईले जान चाहनुहुन्छ त तपाईको 1500 रिङ्गेटको बेसिकको अफर छ। 1500 रिङ्गेट बेसिक राम्रो स्यालेरी पाउनुहुन्छ तपाईले। यो बेसिकमा इन्क्लुड छ तपाईको प्रतिदिन 8 घण्टा काम गर्ने अनि हप्तामा 6 दिन काम गर्ने मात्र। तपाईले 8 घण्टा बढी काम गर्यो त तपाईले स्यालेरी पनि बढी पाउनुहुन्छ। यो कम्पनीमा गाइस यो कम्पनीले 50 जना पुरुषजना साथीहरुको माग गरेको छ। त राम्रो माग गरेको छ। तपाईको काम हुनुहुन्छ फ्याक्ट्री वर्कर यानि कि फ्याक्ट्रीको भित्रको काम पाउनुहुन्छ। क्वालिफिकेसन जे छ जनरल चाहिन्छ। तपाईको यो कम्पनीमा क्वालिफिकेसन जे छ जनरल चाहिन्छ। तपाईको कम्पनीमा 2 सालको कन्ट्र्याक्ट पिरियड हुन्छ। एकपल्ट जोडिएपछि कम्पनीसँग खानाको सुविधा यो कम्पनीमा दिएको छैन, तर बस्नको लागि सुविधा जे छ कम्पनीले दिएको छ। तपाईले जान चाहनुहुन्छ गाइस यो कम्पनीमा, तपाईले मन पर्छ जानेको लागि त तपाईले अन्तर्वार्ता दिनुपर्छ। यसको अन्तर्वार्ता छ 28 दिसम्बरको यसको इन्टरभ्यू छ मेन पावरको अफिसमा। 28 दिसम्बर भनेको अहिले दिसम्बर चलिरहेछ त 28 दिसम्बर, नोभेम्बर एन्ड दिसम्बर। त गाइस अब म लास्टमा तपाईले भनिदिन्छु एउटा राम्रो माग गरेको छ कम्पनीले, राम्रो डिमान्ड पठाएको छ। कम्पनीमा कस्तो प्रकारको काम पाउनुहुन्छ तपाईले, कम्पनीमा काम के छ सायारिकत लानरिक। सायारिकत लानरिक कम्पनीको नाम यता आइसक्यो। लास्टमा प्रोडक्ट लेख्नुपर्छ, किनकि प्रोडक्ट लेखेपछि हामीले थाहा हुन्छ कम्पनीमा म्यानुफ्याक्चरिङ आखिर हुन्छ, तर के हुन्छ म्यानुफ्याक्चरिङ सुबङ जाया, पेराकको सुबङ जाया ठाउँमा छ यो कम्पनी। केबल ट्रकिङ, केबल लेटर, केबल मैनेजमेंट मैन्युफैक्चरिंग दैट वाज फाउंड इन 1994। 1994 को पुरानो कंपनी छ एउटा, 29 साल पुरानो। त केबलहरू हुन्छ नि, जस्तै केबलहरूको म्यानुफ्याक्चरिङको काम छ कम्पनीको। त एउटा राम्रो काम छ कम्पनीमा, राम्रो माग गरेको छ कम्पनीले, राम्रो काम तपाईले पाउनुहुन्छ। केबलको काम भयो, केबल यस्तो प्रकारको काम तपाईले पाउनुहुन्छ। त राम्रो काम भयो, राम्रो डिमान्ड छ, राम्रो माग गरेको छ कम्पनीले। तपाईले जान चाहनुहुन्छ गाइस अप्लाई जरुर गर्नु होला। पहिले मेरो जानकारी राम्रो लागेको छ त भिडियोको लागि डिमान्डको लागि अप्लाई गर्नु, भिडियोलाई लाइक गरिदिनु, च्यानल पर फर्स्ट चोटि भिजिट गरेको छ त च्यानललाई सब्स्क्राइब गरिदिनु गाइस। सो गाइस सी यू इन द नेक्स्ट भिडियो विथ अ न्यू डिमान्ड गाइस। टिल देन बाय बाय।